नमस्कार, इमेज न्यूज एफएम 103.6 को दैनिक कार्यक्रम हाम्रो नेपाल हामी नेपालीमा यहाँलाई हार्दिक स्वागत छ। कार्यक्रम हाम्रो नेपाल हामी नेपालीमा हामीले मुलुकमा भइगरेका राजनीतिक र सरकारी काम कारवाहीमाथि केन्द्रित रहँदै नागरिक खबरदारीलाई अगाडि बढाउने प्रयास गर्छौँ। राजनीति एकलकाँटी ढङ्गबाट अगाडि बढिराखेको छ, अर्थात् दलगत र व्यक्तिगत स्वार्थबाट प्रवृत्त भएर अगाडि बढेको राजनीतिले मुलुक र नागरिकको हित कहिले पनि सोचेको छैन। त्यो राजधानीमा रहेर सिङ्गो देशको राजनीति गर्छौँ भन्ने काङ्ग्रेस एमाले एमाओवादीको राजनीति होस्, अथवा मधेसमा बसेर हामी मधेसी नागरिकको हक अधिकारका लागि राजनीति गर्छौँ भन्ने मधेसीवादी दलहरूको होस्, सबै राजनीतिक दलहरू स्वार्थ प्रेरित छन्, नेतृत्वहरू व्यक्ति प्रेरित छन्, देश र नागरिकप्रति चिन्तनशील छैनन्। अहिले नागरिकले भोग्दै गरेको शास्ति यदि नागरिकमा शालीनता र सहनशीलता हुन्थेन भने यसले भयावह र विकराल रूप लिने थियो। नागरिकले भोगेका समस्याहरूलाई राजनीतिक दल र नेतासँगै प्रशासनका क्षेत्रमा काम गर्नेहरूलाई सामान्य लाग्छ। यो सामान्य लाग्नुको एउटै कारण उनीहरू यस्ता समस्याबाट जुझ्नु परिराखेको छैन। अहिले पनि प्रशासन क्षेत्रका मान्छेहरू पेट्रोल र ग्यासमा आफै कालाबजारी गरिराखेका छन्। कतिपय जिल्लाहरूमा ग्यासका बुलेट गएसँगै, ग्यासका गाडीहरू गएसँगै उनीहरूले आफ्ना लागि, त्यहाँका मुख्य मुख्य कर्मचारीका लागि छुट्टै कोटामा सिलिन्डर मगाइराखेका छन्। यसले पनि के देखाउँछ भने मुलुकमा गणतन्त्र आयो तर गणतन्त्र अनुसारको व्यवहार र अनुशासन हामीले ल्याउन सकेनौँ। यसकारण राजनीतिले जतिसुकै ठुला गफ गरे पनि नागरिक सधैँ भुइँमा हुन्छन् र राजनीति सधैँ तलामा हुन्छन्, माथि हुन्छन् भन्ने दृष्टान्त हामी कहाँ अझ बोलियो भन्यो। अहिले सामान्य नागरिकको हविगत घरमा बिजुली छैन, ग्यास छैन, दाउरा ग्यासभन्दा महँगो पर्ने स्थिति देखियो र त्यो खोजेको अथवा किन्छु भन्दा पनि दाउरा किन्न पाइँदैन। यतिले मात्रै पुग्दैन, बनिबुतो गरेर गरी खाने मान्छेहरूलाई खाना पकाउने समय छैन। यी सबै समस्यासँग जुधिराखेका छन्। अझ बिजुली बत्ती नभइसकेपछि राजधानीको अभ्यास ट्याङ्कीबाट पानी छतमा पुर्याउनुपर्छ, रिजर्भ ट्याङ्कीबाट माथि छतको ट्याङ्कीमा पुर्याउनु पर्यो। बिजुली नआएपछि पानी पनि छैन। कतिपय ठाउँमा त मोटरले नै बिहान खानेपानी संस्थानले पठाएको पानी तान्नुपर्ने हुन्छ। यी यस्ता समस्याहरूसँग न त सरकार साक्षात्कार हुन चाहन्छ, न त आन्दोलन हाँकिराखेका दलहरू यस्ता समस्याहरू झेल्न चाहन्छन् र बुझ्न चाहन्छन्। कतिसम्म भने स्कुलहरू बसमा तेल भर्नु छ भनेर स्कुल बन्द गर्न विवश छन्। बच्चाहरू, नानीहरू, आज बसमा तेल भर्ने दिन हाम्रो स्कुल बिदा छ भनेर सडकमा खेलिराखेका छन्। यो राजधानीको कुरा भयो अथवा मधेसभन्दा बाहिर क्षेत्रको कुरा भयो। मधेसमा त चार महिनादेखि स्कुल बन्द छन्। स्कुल बन्द भइरहँदा ती चार महिनादेखि लेखपढबाट वञ्चित भएका बालबालिकाको मस्तिष्कमा कस्ता कुराहरू खेल्न थाले होलान्। यदि राजनीतिले साँच्चै नागरिकको अधिकार र स्वतन्त्रताको चिन्तन गर्ने हो भने आन्दोलनमा यस्ता कुरा भइहाल्छन्, आन्दोलनमा त्याग भइहाल्छ भनेर ससाना केटाकेटीको भविष्यमाथि यति धेरै खेलबाड गर्थेनन् होला। आन्दोलनको पीडा सहने प्राउडले हो, आन्दोलनको पीडा सहने राजनीतिसँग सरोकार राख्नेले हो, आन्दोलनको पीडा नागरिकले सहने होइन। नागरिकले आन्दोलन चर्काएर तिम्रो अधिकार सुनिश्चित गरिदिन्छु भन्नेहरूसँग स्वतन्त्रता र अधिकारको अनुभूति खोज्छन् र सँगै हामीले तिमीलाई अमन चयनमा राख्न खोजिराखेका छौँ अथवा दिइराखेका छौँ भन्ने सरकारसँग अमन चयनको परिभाषा खोज्छन्। यसर्थले केही पनि कुराको जवाफ दिन नसक्ने अनुत्तरदायी अनुदार नेपाली राजनीतिलाई
देश र नागरिकप्रति उदार बनाउनका लागि तपाईं हामीले खबरदारी गर्न जरुरी छ। खबरदारी बिनाको राजनीति सुध्रेला सुलझेला भन्ने कल्पना पनि नगरौँ। दुर्भाग्य तपाईँ हाम्रो नियति के बनेको छ भने हामी चर्को स्वरले बोल्ने नेता, पजेरो प्राडोमा चढ्ने नेता, दुई चारजना डनहरू अगाडि पछाडि हालेर हो हल्ला गर्ने नेतालाई खुब मन पराउँछौँ र यसैले यो मान्छे नै हाम्रो भाग्य विधाता हो, यसैले हाम्रो भाग्य चम्काइदिन्छ ठान्छौँ। तर उसैले हाम्रो भाग्य लुटिराखेको हुन्छ, उसैले यो देशको भाग्य लुटिराखेको हुन्छ, यो बुझेनौँ। नेपाली राजनीति आफै सुध्रिन्छ, सुध्रिनुपर्छ, सुध्रिँदैन। नेपाली राजनीतिलाई नागरिकले कोर्रा हान्न ढिला भइसकेको छ। अब चुनाव आउँछ, चुनाव आएपछि हामी पर्खौँला, हेरौँला, अनि त्यसपछि मात्रै हामी देखाइदिउँला भनेर पनि हुनेवाला छैन। दुर्भाग्य त के हो भने यो देशमा अलिकति पढेको लेखेको जानेको बुझेको भन्ने नै कृपणी छ। यो देशको यो नै देशले भोग्नु परेको श्राप हुनुपर्छ सम्भवतः। जोसँग तपाईँ विश्वास गर्नुहुन्छ उही घाती हुन्छ, जोसँग तपाईँ भर पर्नुहुन्छ उही डरलाग्दो हुन्छ। अहिले बाबुराम भट्टराईले अगाडि सार्नुभएको नयाँ शक्तिभित्रका अनुहारहरू, कतिपय अनुहार तपाईँहरूलाई देख्दा बडो सुन्दर लाग्लान्, तर फेरि पनि त्यहाँका कतिपय मान्छेलाई अख्तियारले तानेको छ, अख्तियारको सूचीमा पर्नु छैन, सूचीबाट उन्मुक्ति लिनु छ, यसकारण कतै नयाँ शक्तिको खोजी गरे कि गरेनन् हामीले सोच्नुपर्छ। कतिपय माओवादीको सूचीमा परेर दोस्रो संविधान सभामा टिकट लिन चाहन्थे, माओवादीले टिकट नदिएपछि हतार हतार काङ्ग्रेसी नेताहरूको घर दैलोमा पुगेर लौन हजुर म जस्तो सक्षम र म जस्तो विवेकीलाई टिकट दिनुहोस् म राजनीति गर्न चाहन्छु भन्थे। काङ्ग्रेसले टिकट दिन रुचाएन, दिएन, एउटा तहमा राखिदियो। ती मान्छे अहिले बाबुरामको खित्तामा छन्। अर्थात् यो भनेको के हो भने स्वार्थ अर्कोतिरबाट पूर्ति हुन सकेन, मनभरि स्वार्थै स्वार्थ छन्, बोलीभरि देश र नागरिकका परिवर्तनका कुरा छन्। बोली त एउटा हो तर मनको स्वार्थ भिन्न हो। मनको स्वार्थ परिपूर्ति गर्नका लागि, यो देशको बागडोर सम्हाल्ने ठाउँमा पुग्नका लागि एउटा न एउटा झुन्ड समाउनुपर्छ। त्यो झुन्डको नाम पछि गएर पार्टी हुनसक्छ। यसकारण अहिले नै कसैको फेरो समाउँ भन्ने लागेका लोभी पापीहरूको झुन्डले देशलाई कसरी निकास दिन्छ र नयाँ चेतना सम्प्रेषण गर्न सक्छ अथवा त्यो नयाँ चेतना सञ्चार गर्न सक्छ, यो आफैमा अत्यन्तै भ्रमपूर्ण र अत्यन्तै भ्रान्तिपूर्ण कुराले तपाईँ हामीलाई गिज्जाइराखेको छ। यस्तै छ नेपाली राजनीतिको स्वरूप, यस्तै छ नेपाली राजनीतिको चिन्तन। यही नेपाली राजनीतिको स्वरूप र चिन्तनमा तपाईँ हामी भुलैयामा परिराखेका छौँ। यसबाट उन्मुक्ति प्राप्त गर्नका लागि पनि अब एकपटक तपाईँ हामीले विवेकको ढोका खोल्नु परेको छ। 400-65-23 र 400-65-24 तपाईँले फोन गर्न सक्नुहुन्छ। टेलिफोन सम्पर्कमा कोही श्रोता हुनुहुन्छ? को बोल्दै हुनुहुन्छ? को बोल्दै हुनुहुन्छ? टेलिफोन सम्पर्कमा कोही श्रोता हुनुहुन्छ? को बोल्दै हुनुहुन्छ? कोही श्रोता मित्र टेलिफोन सम्पर्कमा आइरहनु भएको छ? को बोल्दै हुनुहुन्छ? यो अहिले जुन भइरहेछ, यो कमलजी हिजो ब्रिटेन पनि अतिघर फर्किनुभयो, अब चाइना जाँदै हुनुहुन्छ, सबै कुराहरूलाई टुङ्गो लगाउनुलाई होला सायद, भेटिकन सिटीतिर रहेको कुरा मिलाउनुलाई। एउटा लेखेर राख्नु होला ठाकुरजी, एउटा व्यक्तिले मलाई रहेको एउटा हुनुहुन्छ, उहाँ ठुलै मान्छे, कुनै बेला नि उहाँले त्यो दिन सक्नुहुन्छ, तर अहिले नाम उहाँको नभनौँ, मैले पनि भन्न सक्दिनँ। 074 रहेको तपाईँको फोटो सहित टाई लाएर बसेको 074 अहिले ठुलो खेल छ, अब ती खेल कहाँ गएर ठोकिन्छ। मेरो देश बच्नको लागि सम्पूर्ण नेपालीहरू सतर्क हुनुपर्ने बेला आएको छ, म यही भन्छु। जय होस्। हजुर, यहाँलाई हामी धन्यवाद दिन्छौँ। कृष्ण पन्त हुनुहुन्थ्यो हामीसँग कुरा गर्दै, फेरि पनि टेलिफोन सम्पर्कमा अर्काको श्रोता मित्र हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। को बोल्दै हुनुहुन्छ? हेलो, हजुर भन्नुहोस् न। नमस्कार, म प्रदीप मन्त। हजुर भन्नुहोस्। अहिले यो जुन नाकाबन्दीको सवाल छ नि, अब यो भारतबाट जाना जानै गरिएको हो। हेर्नुहोस्, भूकम्पवाद पीडित भएर नेपालीहरू त्यस्तो पीडामा रहेको मुलुक र मुलुकको जनतालाई जाना जान नाकाबन्दी गर्न लगाएर अब मधेसी स्वतन्त्रताको नाउँमा अब स्वच्छन्दता क्रियाकलाप अहिले हामी देखिरहेकै हौँ। किनभने अब
मधेसी नेताहरूको हिजो पनि के भन्न थाले भने राजालाई हटाउन मधेसीले गोली खाएको भन्छ। अब यसबाट पनि प्रश्न भयो केही कुरा। अब सरकार फेरि हामी वार्ता गर्छौँ भन्छ, अब कोसँग वार्ता गर्ने? अब कोब्रा ग्रुप भनेर छुट्टै छ, टाइगर ग्रुप भनेर छुट्टै छ, अब जयकृष्ण गोइतको फेरि अर्कै छवटा ग्रुपहरू छन्। यसो भन्दाखेरि राज्यले त यो आफ्नो लाचारीपन देखाएको मात्रै भयो। मूल कुरा भारतीयहरूको प्रष्टै छ, हामी अब सिधा बोल्ने मान्छे, नेपालको पानीमाथि भारतको एकाधिकार चाहेको हो उहाँहरूले। अब अर्को मधेसी गठबन्धनले फेरि रोस्तम घेर्ने रे, आज सारा अखबारमा त्यही कुरा छ। यसले पनि प्रश्न गर्छ कि मधेसीहरू वास्तवमा उहाँहरू मधेसी स्वतन्त्रता चाहेको पनि होइन, उहाँहरू कतैको मोहडा भनेर काम गर्दै हुनुहुन्छ। त्यसकारणले अब हाम्रो सरकारले बहुदलवादीहरूले विधिको राज्य सुदृढ पार्न अब युद्ध स्तरमा मधेसी मोर्चा लगायतका गलत मागलाई कुनै पनि हालतमा पुरा गर्नु हुँदैन। मुलुक विखण्डन गर्ने जस्तो सिंह मेन कुरा त सिंह संहिता नै हो। जहाँसम्म अङ्गीकृत नागरिकताको सवाल छ, उच्च पदस्थमा पुग्नुपर्ने भन्छ। जहाँका व्यक्तिहरूले सोनिया गान्धी जस्तो व्यक्तिलाई प्रधानमन्त्री बन्न दिएन, किनभने त्यो हिन्दुस्तानमा जन्मेको होइन। अब उनीहरूले आएर नेपालमा चाहिँ राजेन्द्र महतो जस्तो मान्छेलाई प्रधानमन्त्री बनाउन खोज्नु, यो चाहिँ नितान्त गलत काम हो। अब त्यो जहाँबाट पृष्ठपोषक हो ती व्यक्तिहरूलाई सम्झाउनु पर्यो, सम्झ नसम्झेको पनि हुनसक्छ। अब हामी कहाँ धर्मनिरपेक्षता लादिदियो, धर्मनिरपेक्षताको नाममा पुरापुर क्रिस्चियनीकरण हुँदैछ हेर्नुहोस्। अब त्यस कारणले अब यो मधेसीहरूको बेमतलबको मागलाई चाहिँ वार्ता गर्ने भनेर सरकार अल्मलिनु हुँदैन। अब त्यस्तो गठबन्धन कति आउँछ कति आउँछ? त्यसैले सरकारले संवैधानिक रूपमा सशक्त रूपमा अगाडि बढ्नुपर्छ। यसरी नेपाललाई एकदम आफ्नो निर्णय गर्ने क्षमता राखेर अहिलेको अन्यलताबाट निकास दिनुपर्छ। होइन भने सरकार छोडेर आऊ, धेरै भइसक्यो, यो 100 दिन 50 दिन भने होइन, मुलुकको अस्तित्व गुम्ने खतरा आइसकेपछि पनि त्यसो भनेर बस्न पाइन्छ? धन्यवाद। हजुर, प्रतिमान श्रेष्ठ हुनुहुन्थ्यो। फेरि पनि टेलिफोन सम्पर्कमा अर्काको श्रोता हुनुहुन्छ, को बोल्दै हुनुहुन्छ? नमस्कार ठाकुरजी, म गङ्गा प्रसाद शर्मा नेपाली। वास्तवमा पृष्ठभूमिका कुरा बारम्बार खबरदारी गर्दा पनि कानुन कार्यान्वयन गर्ने निकाय चिर निन्द्रामा परेकोले यो खबरदारी सधैँ गर्नु परेको हो। हाम्रो समय बर्बाद भयो। अहिले नेपालको राजनैतिक, आर्थिक, सामाजिक, मानवीय पूर्वाधार विकासको अवस्था कस्तो छ, वैदेशिक सम्बन्ध कस्तो छ, स्वतन्त्र तथस्थ समाजसेवी हुनुपर्ने राजनीतिक दल र यिनका नेताको नियत भनाई गराई, यिनको आर्थिक स्रोत खर्च गर्ने प्रवृत्ति, चन्दा लिने बानी, सर्वत्र भ्रष्टाचार, यसमा सुधारको अवस्था कस्तो छ, आम राष्ट्रप्रेमी नेपाली नागरिकले सूक्ष्म तरिकाले चिन्तन मनन गर्न अति आवश्यक भइसकेको अवस्था छ, भारतले गराइदिएको 12 बुँदे सम्झौताबाट सिर्जित समस्याले हामी कहाँ पुग्यौँ, यसको पूर्ण कार्यान्वयन हुँदा हामी कहाँ पुग्छौँ, ती दिन पर्खँदा हाम्रो अस्तित्व रहन्छ रहँदैन त्यो पनि गम्भीर रूपमा मनन गरौँ। हिजो भारतीय राजदूतको खर्चमा 62 वर्षे बाबुरामले माओवादी लडाकाको रकम पुष्पकमल दाहालले भ्रष्टाचार गरे भनेर लान्छना लगाइरहँदा उनको श्रीमतीले मिनभवनको अल इन वान मार्ट कहाँको स्रोतमा बनाइन् त्यो सोध्न मन लाग्यो। त्यो लडाकाको रकमको हिस्सा उनको भागमा कति पुगेको थियो त्यो त भनेनन्। त्यस्तै आजै बिहान श्रोतासँग सभासदमा नेपाली काङ्ग्रेसका सभासद डाक्टर शेखर कोइरालाको पटक पटकको भनाइमा राजनीति गर्ने उनीहरू नै सर्वेसर्वा हुन्, नेपाली नागरिक भेडा हुन्, उनीहरूले विदेशी गुप्तचरको तलब खाएर आइएनजिओको डलर खाएर गरेको कुकर्म सही हो, यो विकसित राष्ट्रवाद हो। हामी नेपाली नागरिकले यो कुकृत्यको खबरदारी गरेको अन्ध राष्ट्रवाद हो भन्नु र पटक पटक गोप्य तरिकाले उनले भारतको चाकरी गरेर रहेको पछि लागेको त्यो अवस्थामा पुर्याउने कर्ममा उनको पनि हिस्सेदार छ, त्यो हामीलाई हेक्का छ, उनलाई हेक्का छ कि छैन हामीलाई पुरै थाहा छ। अब यिनको यस्तो दुराचारी कर्मले सही नेतृत्व दिँदैन, खुलेआम यस्ता भावना कानुनको भावना व्यक्त गर्ने यस्ता कुकर्मीहरू कानुनको दायरामा नआउने, उनीहरूको आय र व्ययको स्रोत नखोज्ने निकाय पूर्ण दोषी छन्। यस्तो अवस्थामा अब आम नेपाली नागरिकले तिम्रा एजेन्डा फेल भए अब हिसाब देऊ र कुर्सी छोड भन्न ढिलो भयो। राजनीतिका नाममा स्वार्थ प्रेरित भएर कहिलेसम्म यो यस्तो साथ दिने? यस्ता प्रश्न गरौँ, यिनले सर्वत्र बहिष्कार गरौँ, यिनलाई विदेशी गुप्तचरको रकम खाएर देश विरुद्ध गर्ने विकसित राष्ट्रवाद भन्छौ भने हामीलाई चाहिएन त्यसो तिम्रो राष्ट्रवाद। तिमीले गरेको कालो बजारले हामी आक्रान्त भयौँ, सर्वत्र मानव अधिकारको हनन भयो, कहिलेसम्म यो गर्छ भनेर प्रश्न गर्न आग्रह गरे। नमस्कार। हजुर, गङ्गा प्रसाद शर्मा नेपाली हुनुहुन्थ्यो। फेरि पनि टेलिफोन सम्पर्कमा अर्का कोही श्रोता मित्र हुनुहुन्छ, उहाँलाई स्वागत गर्न, को बोल्दै हुनुहुन्छ, कहाँबाट? हजुर, वनस्थलीबाट तपाईँको घरको नक्सा बनाउने मान्छे राजनीतिमा गएको छ,
स्कुल पढाउने मान्छे राजनीतिमा गएको छ अनि कहाँबाट देश सुध्रिन्छ? जनता राष्ट्रको भावना यिनीहरूले के बुझेको हुन्छ? यिनीहरूलाई त म त के भन्छु, तपाईँको यो योग्यता कति छ? यिनीहरूलाई पनि यो अख्तियारले छानबिन गर्नु पर्यो। पहिले त टिचरहरूलाई त छानबिन गरेको थियो र धेरैले राजीनामा पनि दिएका थिए। यिनीहरूको त्यहाँ चाहिँ कर्ण पढेको पनि आएको छ, तपाईँको अन्डर एसएलसी पनि अब यहाँ चाहिँ मन्त्री प्रधानमन्त्री बनेका छन्। यिनीहरूले देशलाई के बनाउँछन्? जनताको भावनालाई के बुझ्छन्? विकास भनेको के हो? यिनीहरूलाई के थाहा? राष्ट्र भनेको के हो? राष्ट्रियता भनेको के हो? यिनीहरूलाई त्यो थाहै छैन। त्यो अनुभव भएको मान्छे गइदिएको भए पो, त्यसमा अध्ययन भएको मान्छे गइदिएको भए पो यो देशलाई चाहिँ संरक्षण हुन्थ्यो, गरिब जनताले दुःख पाउँदैनन् थिए त। तपाईँ हेर्नु, अहिले बत्ती छैन, ग्यास छैन, पानी छैन, अब केही पनि छैन, केही पनि छैन, जिरोमा छ भने हुन्छ। आर्थिक म चाहिँ तपाईँको चाहिँ यहाँ डमाडोल छ, गरिब जनताले कति दुःख पाएको छ भन्दाखेरि यिनीहरू पैसामा मात्रै बिकेका छन्। यी पैसाभन्दा यिनीहरूलाई केही चाहिँदैन, यिनीहरूलाई राष्ट्रियता पनि छैन, राष्ट्र पनि छैन। यिनीहरू पैसा पाए भने भोलि केही भयो भने तपाईँको यिनीहरू इन्डियाका बनारसतिर कुलालाम ठोक्छन्। यिनीहरूलाई केही पनि छैन राष्ट्र। तपाईँको उद्योग कल कारखानालाई हेर्नु कस्तो थियो, पर्यटक कस्तो थियो, यही पर्यटकले धानेको थियो। तपाईँको चाहिँ यो पर्यटकमा चाहिँ भन्दैन, पहिले यहाँ मठ मन्दिर घुम्न फ्री थियो, जुन राजा थियो राजाको पालामा फ्री थियो। हिमालयमा चाहिँ तपाईँको नेसनल पार्कको पैसा चाहिँ तपाईँको 200, 300, 500, 600 धेरैमा 1000 रुपियाँ थियो। अहिले त्यो पैसा बढाएर कहाँ पुग्यो? मठ मन्दिरको पैसा कति छ हेर्नु त, त्यो पैसा कहाँ आएको छ? मन्दिर कुनै रिपेयर भएको छ? कुनै चाहिँ चाहिँ त्यसलाई चाहिँ कुनै केही गरेको छ? छैन। तपाईँको हिमालमा चाहिँ अब त्यो ट्रेकिङतिरको चाहिँ पैसा त्यो नेसनल पार्क भनिन्छ, अहिले 3000 पुर्याइसके, त्यसमा पनि ट्याक्स भ्याज के अरे त्यो हामीलाई राम्रो थाहा छैन। त्यो पैसा कहाँ जाँदैछ? कसको खल्तीमा जाँदैछ? टुरिज्मलाई चाहिँ जिरोमा पुर्याए, यहाँ 20 वर्ष चाहिँ तपाईँको टुरिज्ममा काम गर्ने मान्छेहरू अहिले चाहिँ दुबई मलेसिया जानुपर्ने स्थिति किन ल्याए? यी शोषकहरूले, यी शोषकको नेता होइन नि, यिनीहरूले देशलाई बर्बाद पारे। नेपालीले म आह्वान गर्छु, एकजुट भएर सम्पूर्ण नेपालीहरू उठ्नु भन्न चाहन्छु। हजुर, यहाँ हामी धन्यवाद दिन्छौँ। नेत्रबहादुर बस्नेत हुनुहुन्थ्यो, फेरि पनि टेलिफोन सम्पर्कमा अर्का कोही श्रोता हुनुहुन्छ। को बोल्दै हुनुहुन्छ? हालाजीबाट ध्रुवै केसीको नमस्कार। प्रधानमन्त्रीले देशको स्वाधीनताको लागि कसैसँग झुकेर सम्झौता गर्दैन भन्नुभयो, तपाईँको यो भावनासँग म पनि सहमति जनाउँछु। देशमा ग्यास मट्टेलको उत्पत्ति भएको छैन, नागरिकलाई उपलब्ध गराउन सरकारलाई गाह्रो पर्यो, तर जङ्गलमा लडे पढेका दाउरा त चक्रपथको चोक चोकमा उपलब्ध गराउन सकिन्छ नि। दाउरा पनि उपलब्ध गराउन सक्दैनौँ भन्ने कि ढुङ्गे युगमा हाम्रा पुर्खाहरू खाना काँचै खान्थे, हामीले पनि यो युगमा काँचै खानु पर्ने हो? एउटै घरका चारजना परिवार ग्यासको लाइनमा बस्छन् र एउटा ग्यास घरमा राख्ने 3 बढी मूल्यमा बिक्री गर्छन्। यस्तो क्रियाकलापलाई निरुत्साहित गर्ने क्षमता पनि सरकारसँग नभएकै हो। नागरिकको रगत पसिनाले जम्मा पारिएको राष्ट्रको ढुकुटी भत्ता बापत हजम पार्न मात्रै सरकारको स्थापना गरेका होइनौ नि, स्थापना भएको त होइन होला नि। नमस्कार। हजुर, यहाँ हामी धन्यवाद दिन्छौँ। फेरि पनि टेलिफोन सम्पर्कमा अर्का कोही श्रोता हुनुहुन्छ। दुर्वकेशी हुनुहुन्थ्यो भर्खर कुरा गर्दै, को बोल्दै हुनुहुन्छ कहाँबाट? हरिबोल बुढाथो कि सुन्दर जलबाट सर। अब पुस 14 गते आउँदैछ वीरेन्द्र जयन्ती सर, त्यो वीरेन्द्र जयन्तीको याद आउँदा मलाई स्वर्गीय राजा वीरेन्द्रको सम्झनाले निकै सताएको छ र त्यो मस्तिष्कमा ती घटनाहरू चलचित्र झैँ पनि नाचेका छन्। जब निराजन र ज्ञानेन्द्र चितवनबाट छुट्टिएर म पोखरा जान्छु भनेर निराजनलाई दरबार पठाए, आफू षड्यन्त्र विफल भयो भने उड्न भनेर एयरपोर्टमा तैनात भए। ज्ञानेन्द्रसित वीरेन्द्रसित वफादार बाहिनीलाई स्वर्ग गरेका थिए प्रज्वलले, त्यसको केही दिनपछि नै हत्या भयो वीरेन्द्रको। फेरि केही समयपछि ज्ञानेन्द्रले स्वचालित मेसिन पड्क्यो भनेर अभिव्यक्ति दिए, अनि त्यो स्वचालित मेसिनले छानी छानी कसरी वीरेन्द्रका सन्तानले मारे। वास्तवमा हामीले मृत्युको खबर विदेशी च्यानल अल इन्डियाबाट सुन्नु पर्यो, अनि सम्झौता लाग्छ राज मर्ने बेलामा पनि निर्दोष दिपेन्द्रले चाहिँ एउटा कलङ्क, हत्याराको कलङ्क पाए। एउटा कुशल पाइलट र वीरेन्द्रको सायद अहिले निधन नभएको भए यति नेपाली हेपिन पेलिनु पर्दैन थियो भने जस्तो लाग्छ सर। नमस्ते। हजुर, यहाँलाई
धन्यवाद दिन्छु। फेरि पनि टेलिफोन सम्पर्कमा कोही श्रोता हुनुहुन्छ, उहाँलाई स्वागत गर्नु। को बोल्दै हुनुहुन्छ? ठाकुरजी नमस्कार, मानमाधव खड्का हजुर। भन्नुहोस्। अब दलदल त भयो, बडा भासियो देश। अब रमिता हेर्ने भए के भएन, अब शक्तिहरू खेल चलखल बडो राम्रो भइराखेको छ भनौँ कि नराम्रो भइराखेको छ भनौँ कि शान्ति धेरै टाढा देखेँ मैले त, अब आफ्नो दृष्टिकोण आफ्नो हुन्। जब तिनवटा शक्ति थिए कि हाम्रो नेपालमा, यो राजनीतिक शक्तिहरू तिनवटा थिए, दरबारलाई पन्छाइयो, अब त्यसपछि दिल्ली दरबारलाई पन्छाइयो, अब त्यसपछि आएर कङ्ग्रेस पनि अब बाहिर छ, भोलि कङ्ग्रेसलाई पनि अब आपसी द्वन्द चर्किँदैछ, कङ्ग्रेसमा पनि अब पेन्डुलमको खोजी हुँदैछ, सबै डिजाइन उही भारतकै पोल्टामा जान्छ। यो अब अरुण पनि कब्जा गर्यो, कर्णाली पनि कब्जा गर्यो, अब अलिकति बाँकी छ पश्चिम महाकालीको, त्यो पनि लगभग लगभग उसको पोल्टामा छँदैछ, अब क्याप्चर गर्ने काम हो, अब त्यो क्याप्चर गर्ने काम उसले गरिराखेकी छ। जबसम्म यो दुईवटा शक्तिहरू तिन त शक्तिको बिचको यो द्वन्द चर्किँदै जान्छ, समाधान हुँदैन, तबसम्म यो मधेसको समस्या पनि समाधान हुनेवाला छैन। अब जब यो दरबारी शक्ति, अब दिल्ली दरबार र यो पश्चिमाको खेल जबसम्म यहाँ भइरहन्छ, यो देशमा शान्ति हुनेवाला पनि छैन, समाधान हुनेवाला पनि छैन। अब अझै दोष अझै नराम्रो अवस्थामा जाँदैछ, सबै सावधान बनाऊँ, आफ्नो पक्षबाट हुने काम सक्दो सहयोग गर्दै राखौँ, खिचाउने काम अब हामीले खबरदारी गर्ने काम यति नै हो, यति नै गर्न सक्यौँ हामीले, यति नै सक्दैछौँ। अब दोष त सबै हामी नेपाली आफ्नै आफ्नो काँधको आफ्नो मैलो हेर्ने बेला हो यो, हामीले कहाँ गल्ती गऱ्यौँ, कहाँ के गर्यौँ, यी सबैले आफ्नो आत्मग्लानीसहित आत्ममूल्याङ्कन गर्यो भने बल्ल समाधान निस्केर, नत्र त्यो समाधान निस्केन। हजुर, यहाँ हामी धन्यवाद दिन्छौँ। मानवजी हुनुहुन्थ्यो, फेरि पनि टेलिफोन सम्पर्कमा अर्का कोही श्रोता हुनुहुन्छ, को बोल्दै हुनुहुन्छ? ठाकुरजी नमस्ते। भन्नुहोस् न। नमस्ते, अब एउटा कुरा के भने, को बोल्नु हो कहाँबाट हजुर? प्रेम बैरागी। प्रेम बैरागीज्यू भन्नुहोस्। हजुर, अब एउटा कुरा, यहाँ नेपालले एक किसिमले चाहिँ अब जटिल धेरै अब जटिल समस्या परिसक्यो क्या, अब यो तिन दलले अब के बुझेर हो कि नबुझेर बुझ पछाइरहेको छ। अब यो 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 जनसभामा एउटा फोटो सिटेको शेखर रावतको फोटो सहित एउटा ऊ ट्विट गरेको छ, यो जुन अब यो तालिम दिएको छ त्यहाँको आफ्नो सेनाहरूलाई, सेना तयार गरेको छ है। दोस्रो कुरो, अब एउटा फेरि के भारतले चाहिँ अब एउटा के यो धनगढीदेखि लिएर चाहिँ विराटनगरसँग चाहिँ यो पेट्रोल खानेको लागि चाहिँ आएको गएको छ भने पनि देखाएको छ, धेरै उसो त्यहाँदेखि त्यहाँ अब यसको यहाँको अब यो दलले गर्दै गर्दैन, त्यो चाहिँ अब बुझ्नु पऱ्यो ठाकुरजी। हजुर हजुर, यहाँलाई हामी धन्यवाद दिन्छौँ। बैरागीजी हुनुहुन्थ्यो हामीसँग कुरा गर्दै। फेरि पनि टेलिफोन सम्पर्कमा अर्का कोही श्रोता हुनुहुन्छ, को बोल्दै हुनुहुन्छ? म पनि के भन्न चाहन्छु भनेदेखि, यो 46 साल पछाडि चाहिँ यो 46 साल पछाडिबाट जाने आन्दोलन बदल आयो नेपालमा, बदल आएको त आम नेपाली नागरिकहरूले चाहिँ जति पनि थिचोमिचो हिजो पञ्चायती व्यवस्थामा पनि भएको थिचोमिचो त्योभन्दा पनि चौखण्ड थिचोमिचो हुँदै जाने र यो त्यतिखेर चाहिँ नि पञ्चेहरू चाहिँ नि मोटाउँदै जान्थ्यो अरे, अनि अहिले यो बदल आइसकेपछि त नेता कार्यकर्ता अनि तिनका चाहिँ नि मुठीभरको चाहिँ नि व्यापारी व्यवसायहरू पो मटाउँदै गयो र आम नेपाली नागरिकहरू त जहिले पनि खाल्टोको खाल्टै 62-63 जनआन्दोलन पछाडि लोकतन्त्र आएको रे, गणतन्त्र आएको रे, अनि यो 72 सालमा चाहिँ संविधानै जारी भएको रे, नयाँ संविधान जारी भएको रे, तर उनीहरूले ल्याएको संविधान त त्यो भुसे धान कामै नलाग्ने धान थियो, त्यो भुसे धान पनि अझ त्यो भुस पनि यसो आगो जाडोमा त आगो बाल्नु हुन्थ्यो, गाई बस्तुलाई ओछ्याउनु दिनुहुन्थ्यो, तर काउसै काउसो भएको के चिलाउने धान, चिलाउने भुसे धान पो चाहिँ संविधान भनेर ल्याएछ। त्यसको अर्थ के हो भनेदेखि, संविधान चाहिँ उत्कृष्ट संविधान हामीले जारी गऱ्यौँ भनेर नेपाली काङ्ग्रेस एमाले माओवादी सबैजनाले चाहिँ ल चाहिँ अब चाहिँ यो दिपावली गर्नुपर्छ, घर घरमा दिपावली गर्नुपर्छ भनेर उहाँहरू भन्ने, अनि सिग्नेचर गरेर संविधान जारी गरेर दिपावली गर्न लाउने, अनि मोटरसाइकल ऱ्याली गरेर तमासले चाहिँ बुटुङटुङ कुद्ने, अनि त्यहाँबाट चाहिँ फेरि अहिले आएर कुनै नेपाली काङ्ग्रेसहरू एमाले हो माओवादीहरू यिनीहरू कुनै चाहिँ भित्र बसेर हाम्रो संविधान एकदमै राम्रो छ भन्ने कुनै चाहिँ होइन, त्यो मधेसीको माग त पुरा भएकै छैन नि, त्यो कार्यान्वयन भएकै छैन, यो कार्यान्वयन गर्नुपर्छ भनेर आन्दोलन गर्ने हेर्नु है,
एउटा उखान छ नि कहाँ पस्यो घिउ दालमा भने जस्तो उता चाहिँ आन्दोलनमा समर्थन पनि गरे जस्तो गर्ने अनि यता संविधानलाई समर्थन पनि गरे जस्तो गर्ने आम नेपाली नागरिकहरूलाई किन यिनीहरूले चाहिँ गुम्रामा राखिरहेको छ तपाईँहरूको संविधान यति उत्कृष्ट संविधान छ भनेदेखि उत्कृष्ट संविधान हो भन्नुहोस् र आन्दोलनमा बसेको मान्छेहरूलाई तपाईँहरूले चाहिँ कुन हिसाबले ट्र्याकमा ल्याउन सक्नुहुन्छ ल्याउनुहोस् यदि होइन भनेदेखि त्यो हामीले नाटक गरेको थियो त्यो संविधान हाम्रो एकदमै राम्रो थिएन त्यो चाहिँ हामीले भन्नको लागि मात्रै भनेको हो यो होइन भनेर भङ्ग गरेर नयाँ संविधान फेरि पनि बनाउनुहोस् न किन हामी नेपाली नागरिकहरू दुःख दिनुहुन्छ आज हेर्नुहोस् ग्यास छैन मटेरियल छैन विभिन्न किसिम छैन हस्पिटलमा औषधि छैन तपाईँहरू किन यस्तो नाटक गर्दै हुनुहुन्छ हामी माथि भन्न चाहन्छु सीता गुरु हुनुहुन्थ्यो फेरि पनि टेलिफोन सम्पर्कमा अर्का कोही श्रोता हुनुहुन्छ को बोल्दै हुनुहुन्छ कोही श्रोता मित्र हुनुहुन्छ टेलिफोन सम्पर्कमा को बोल्दै हुनुहुन्छ कहाँबाट म चाहिँ अब के भन्न चाहन्छु भनेदेखि ज्ञान शेखर कोइरालाजीले नेपाललाई चाहिँ अमेरिका क्यानाडा र जर्मनीको चाहिँ ऊ गर्ने उदाहरण दिनुभयो उहाँले यो उदाहरण दिनु नै उहाँ कति बौलष्टिपना रहेछ र कति चाहिँ अनभिज्ञ हुनुहुँदो रहेछ भन्ने चाहिँ प्रष्ट हुन्छ अब हाम्रा यी नेता भन्नेहरू अझ शीर्ष नेता त भनिनेहरूको चाहिँ कति रहेछ दूरदर्शिता अब उहाँले जर्मनी होइन जसले चाहिँ युगान्डा क्यानाडा उसको पनि रुवान्डाको कुरा गर्छ भने यो पनि बुझ्या होला पनि भन्ने ख्याल राख्नु भने भएन र उहाँले चाहिँ तराईको आन्दोलनलाई चाहिँ तराईका नेताहरूले भने जस्तो गरिदिएन भने चाहिँ टुक्रन सक्ने जस्तो कुरा गर्नुभयो यहाँ उहाँले चाहिँ यो बुझ्नु भएर चाहिँ कि त्यो टुक्रिनकै लागि एक मधेस एक प्रदेश भएको हो त्यही टुक्रिनकै लागि चाहिँ एक मधेस दुई प्रदेश हो यो निजी तरिकाले आएको हो यति होइन भने चाहिँ हाम्रो मधेस मात्रै किन हाम्रो चाहिँ पहाड पनि चाहिन्छ हाम्रो प्रदेशमा हिमाल पनि हाम्रो प्रदेशमा चाहिन्छ भनेर भन्ने चाहिँ मधेसी जनताले अथवा मधेसी नेताहरूले उहाँले त्यो बुझ्नु भएको रहेछ अब यस्ता नेताहरूको पछि लाग्नेहरू यस्ता नेताहरूले हाँकेको देश चाहिँ अनि कुन हालतमा पुग्ने हो भनेर प्रश्न गर्न चाहन्छु हामी धन्यवाद दिन्छौँ मुकुन्द तपाईँले आउनु थियो हामीसँग कुरा गर्दै फेरि पनि टेलिफोन सम्पर्कमा अर्का कोही श्रोता हुनुहुन्छ को बोल्दै हुनुहुन्छ हेलो हजुर नमस्कार ठाकुरजी म रमेश सुन्दा सिन्हाबाट अब यो देशको के कुरा गर्ने अब देश पूर्ण त असहज स्थितिमा अहिले गुज्रिरहेको छ मानव सङ्कट आइसक्यो 127 दिन भइसक्यो अब नाकाबन्दी भएको तराई बन्द भएको हेर्नुहोस् अब मोदीले चरमचुली आकाश छुन थालिसक्यो दालभन्दा चामलभन्दा दाल महँगो दालभन्दा तेल महँगो तेलभन्दा अब अरू चिज महँगो भइसक्यो अब तपाईँको अहिले पेट्रोल हेर्नुहोस् 300 रुपियाँ निकाल्यो भनेदेखि जुनसुकै ठाउँमा पनि पाइन्छ मिसकट कालो बजारी अब डिजेल त्यस्तै छ पेट्रोल त्यस्तै छ ग्यास पाइँदैन अहिले 700 पुरा फुल सिलिन्डरको ग्यास एल्युमिनियमको मूल्य त्यति हो अब अहिले हाफ सिलिन्डरको 1500 दिँदा पनि अहिले लेउ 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 भन्दा नि अहिले दिँदैनन् हेर्नुहोस् त्यस्तो स्थिति छ अब यो देश रुवान्डा इथोपिया त हुने होइन अब एक टुक्रा पाउडर 25 रुपियाँ पर्दछ इथोपियामा भने यहाँ त्यस्तो स्थिति आउँछ यही दलका नेताहरूको असहज यो चैत्रहीनताको कारणले देशमा यो परिस्थिति आयो यो चाहिँ यस्तो धनी देशमा हुनुपर्ने यो संहिता यो गरिब देश गरिब जनता बसेको देशमा यो संहिताले धान्नै सक्दैन यो कहिले यो खारेजै गर्नुपर्छ बुद्धिमानीपूर्वक नेताहरूले भन्न चाहन्छु धन्यवाद नमस्कार हामी धन्यवाद दिन्छौँ फेरि पनि टेलिफोन सम्पर्कमा अर्का कोही श्रोता हुनुहुन्छ उहाँलाई स्वागत गरौँ को बोल्दै हुनुहुन्छ कहाँबाट हजुर नमस्कार म सीता भट्टराई बस्ने भन्नुहोस् त म त यस्तो भन्छु जुन हाम्रो सीता गुरुङले भनेको पूर्ण सहमत छु हामीलाई यो संविधान यस्तो ग्यास नआउने ग्यास बन्द हुने दाल भात बन्द हुने संविधान हाम्रो चाहिँ यो संविधान यो नालागले निकालेको संविधान यो नालाग संविधान हामीलाई चाहिँदैन यो च्यातियोस् 47 सालको हाम्रो संविधान चाहिन्छ पूर्ण जनताले माग गरिरहेछ हामीलाई अब यी सबै 601 जनालाई परास्त गरेर होइन मकै भुटी चाहिँ भुटेर हामीलाई ज्ञानै चाहिन्छ अब ज्ञानेन्द्र हामीले चाहेर होइन तर हामीलाई बाध्यता भयो भन्नलाई हामीलाई ज्ञानै आयो देश बताओस् भन्नुपर्ने भयो अब यिनलाई सबलाई परास्त गरेर यिनलाई सब जुत्ताका माला लाएर यिनलाई डाँडा कटाउनु पर्यो यिनलाई यहाँ राख्यो भने भोलि देशै कहाँ जान्छ भन्ने थाहा छैन इन्डियालाई बुझाइदिन्छ यी नालागले त्यसो हुँदाखेरि यी नालागलाई सबलाई यो प्रचण्ड कहाँ छ यो प्रचण्ड ज्ञानमा हाम्रो दुष्ट भनेको प्रचण्ड जाओस् त उहाँ लान जाओस् त नाक मुख लुकाएर टाउको लुगा हिँडिरहेको छ प्रचण्ड उहाँ जानुपर्छ उसको ऊ छाती छ भने ऊ मर्द हो भने लान जानुपर्छ अनि बल्ल सिरा लानुपर्छ उसले त्यहाँ जितेको ठाउँबाट यहाँ टाउको लुगाएर जान अनि ढाक लाउँदै हिँड्न पाउँदैन कसैको बाउको सम्पत्ति होइन कुनै हालतमा पनि टुक्राउँछ भने त्यसका त्यसको सात पुस्ता टुक्रेर जाओस् म नेपाललाई बस्नासँग यही मागेको छु भगवान् यहाँलाई हामी धन्यवाद दिन्छौँ सीता भट्टराई बस्नेत हुनुहुन्थ्यो हामीसँग कुरा गर्दै फेरि पनि टेलिफोन सम्पर्कमा अर्का कोही श्रोता हुनुहुन्छ को बोल्दै हुनुहुन्छ
नमस्कार सर. भन्नुहोस् न. चामकृष्णबाट हजुर. हजुर. सरकारले कि मधेसी दलसँग आत्मसमर्पण गर्न पर्यो कि मधेसी दललाई तलाउन सक्नु पर्यो. देशमा होलीको सरकार छ, व्यवस्था कलीको भइरहेछ. धन्यवाद. हजुर. अशोकजी हुनुहुन्थ्यो हामीसँग कुरा गर्दै, फेरि पनि टेलिफोन सम्पर्कमा अर्काको श्रोता मित्र हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ. को बोल्दै हुनुहुन्छ, कहाँबाट? सर नमस्कार. हजुर भन्नुहोस् त. म छवि रमण अधिकारी सिनामङ्गलबाट. छविजी भन्नुहोस्. अब नेपालीको बानी कस्तो भने एउटा सुन्ने र एउटा सहने बानी. यही बानीको फाइदा एकपछि अर्को गर्दै विभिन्न नामका व्यवस्था र व्यवस्थापकहरूले लिने रहे. प्रधानमन्त्री ओलीले शपथ ग्रहण गरेकै दिन के भन्नु भने केही दिनमा नाकाबन्दी खोल्छ, सबै कुरा सहज हुन्छ. आज कति समय भयो उहाँलाई नै थाहा होला. अनि परराष्ट्र मन्त्री कमल थापा कहिले भारत पटक पटक जानुहुन्छ, आउनुहुन्छ, अब नाका सहज हुन्छ भन्नुहुन्छ. अनि फेरि अर्को देश जानुहुन्छ, फेरि आउनुहुन्छ. एयरपोर्टमा उहाँले भन्ने भनेको एक दुई दिनमा सहज हुन्छ, खुल्छ, आफै खुल्छ. हिजो मात्रै पनि त्यही कुरा सुनियो, यो थुतुनोले खुल्ने भइदिएदेखि आज मेरोमा ग्यास छैन, मटेरियल छैन, आज बत्ती हेर्नुहोस् सेड्युल अनुसार आउँदै आउँदैन. हिजो मात्रै बिहान चाहिँ 8 बजे जानुपर्ने बत्ती उज्यालो हुँदै थिएन, दिउँसो 2:05 आएर फेरि बत्तीको एकैचोटि बेलुका 8 बजे बत्ती आयो. अस्तिको दिन त्यस्तै भयो. अब हामी बाँच्ने कसरी? कुरो यहाँ हो, को प्रधानमन्त्री भयो, को के मन्त्री भयो, त्यसमा हामीलाई कुनै सरोकार मतलब भएन. कुन व्यवस्था आयो र गएसम्म पनि मतलब भएन. हामी त पहिले भरपेट खाना पाउनु पऱ्यो नि. यो जाडोमा हेर्नुहोस्, कोठाङ्ग्रिएर एउटा तातो पानी पनि उमाल्न नसकेपछि त्यो बच्चाहरूको हालत के हुन्छ, बुढाबुढीको हालत के हुन्छ, जनताको दैनिकी कस्तो भएको छ. यो प्रधानमन्त्री कार्यकारी प्रमुख भनेको खालि तलब भत्ता खाने, राष्ट्रिय सम्मानका साथ अगाडि पछाडि सुरक्षाकर्मी लगाएर हिँड्ने, थुतुनो चलाउने मात्रै हो. त्यो अन्त जसलाई राखिदिए पनि भयो नि. किन केपी ओली चाहियो, किन सुशील कोइराला चाहियो, किन शेरबहादुर प्रसन्न बाबुराम चाहिए? मैले नबुझेको कुरा. तपाईँ हामी सहने कति? मैले बोल्नै पर्दैन थियो, साँच्चै भन्नुहुन्छ. तपाईँले भनिरहेका कुराहरू मात्रै राज्यले सुनिदिने र त्यसलाई फलो गरिदिने या लागू गरिदिने हो भने म बोलाउनु पर्दैन, राजेन्द्र केशरी पाण्डेले बोलाउनु पर्दैन, गङ्गा प्रसादले या सीता गुरुङ कसैले बोलाउनु पर्दैन थियो. तर हामी बोलाउने मात्रै काम गऱ्यौँ, तर असली त्यो बौलापन हामी कहिले पनि देखाएनौँ. त्यही भएर भन्छु, खालि सुन्ने र सहने क्षमता कति छ हामीसँग, कहिलेसम्म यो देशमा सरकार किन चाहियो, के का लागि चाहियो? जबकि अत्यावश्यक कुराहरूको निकाय चाइनाको सपना बाढियो, चाइनाबाट सबै थोक आउने भयो, अहिलेसम्म सहमति नै भएको छैन. भनेको त्यो खालि बच्चालाई ललिपप देखाएर भुलाउने, यो त बिरबलको खिचडी जस्तो भयो. कस्तो भने बाँसको टुप्पोमा हन्डी झुन्याउने अनि त्यहाँबाट फेदमा आगो बाल्ने अनि पाक्छ अनि खाउला भनेर त्यो अकबर र बिरबलको कथा सुनाएर हामीलाई चल्छ 21 शताब्दीमा. यसको बारेमा हामी उत्रिने कहिले? बोल्नु बेकार छ भन्न चाहन्छु. नमस्कार. हजुर, यहाँलाई हामी धन्यवाद दिन्छौँ. छवि रमण अधिकारी हुनुहुन्थ्यो हामीसँग कुरा गर्दै. मुलुकको परिस्थिति हेर्दा तपाईँ हामी एक्लै बसेर जो स्वार्थ पनि छैन र नेतृत्वमा गएर नाम कमाउँला देश लुटौँला भन्ने पनि छैन भन्ने हो भने यो देशसँग धेरै आशा गरिरहनु बेकारको कुरा हो. देशका यति धेरै जेलिएका समस्याहरू छन् र यति धेरै संयन्त्रहरू जेलिएका छन् त्यो कुरै नगरौँ. हिजो सडकमा हिँड्दै गरेको एउटा गरिब मान्छे ऊ कसो कसो गरेर सत्तामा पुग्छ, सरकारमा पुग्छ, उसको मानसिकता गरिबीबाट कहिले पनि टाढिएको हुँदैन, ऊ झन् गरिबी प्रवृत्ति देखाउन थाल्छ. मन्त्रीहरूलाई सबै कुरा रेखदेख गर्नका लागि निकाय छुट्टै हुन्छ. उसको घरमा पर्दा मात्रै च्यातियो भने लौ पर्दा पुगेन, हिटर बिग्रियो भने लौ हिटर भएन, बिजुली गएन भने लौ बिजुली आएन, पानी आएन भने लौ पानी आएन, मिनरल वाटर चाहियो. यी सबै कुराहरू उनीहरू यो ढङ्गबाट जति दिन बसिन्छ भिन्न नागरिक भएर बस्ने, त्यो दुःख पाएको नागरिकको दुःख र चित्कार नहेर्ने नदेख्ने यो प्रवृत्ति उनीहरूसँग छ. र जति दिन मोज मस्तैले अय्यासी जीवन बितायो, अब भोलिका दिनमा पनि बिताउनु पर्यो, 2-4 लाख 2-4 करोड त कमाउनै पर्यो. यही हो देश लुट्ने, लुटिहालौँ, भोलि फेरि मन्त्री भइन्छ भन्ने टुङ्गो छैन, मनोवृत्ति यो छ. र अब समाजमा देखिएका मान्छेहरूको कुरा गरौँ. एक समय विवेकशील नेपालीहरूको समूहको चर्चा र पछाडि तपाईँ हामी कोही कुँदियौँ पनि होला, अहिले त्यही विवेकशील नेपालीको ठुलो समूह बाबुरामको पछाडि कुँदिराखेको छ.
एउटा कमिटी प्रारम्भिक कमिटीमा विवेकशील नेपाली चौथो दर्जामा उनीहरू दरिएका छन्। बाबुराम भट्टराई पहिलो हुनुहुन्छ, दोस्रोमा प्रदीप गिरी हुनुहुन्छ, तेस्रोमा रामेश्वर खनाल हुनुहुन्छ जसले माओवादीको टिकट माग्नुभयो। दोस्रो संविधान सभामा माओवादीले तेरपुच्छर लाएन, त्यसपछि काङ्ग्रेसका केही नेताहरूको ढकहरूमा ढोका ढकढकाउनु भएको सत्य कुरा भनिदिनुपर्छ मान्छेलाई। उहाँलाई टिकट किन चाहियो, नेता हुनुहुन्छ, म सांसद हुनुहुन्छ भन्नुभयो, केही समय बाबुरामजीको पछि लाग्नुभयो, केही ठाउँमा पुग्नुभयो, काङ्ग्रेसले टिकट नदिएपछि रन्थनिनु भएको थियो। उहाँलाई नेता हुनु परेको छ, गरिबमाथि नेता हुन सजिलो छ यो मुलुकमा, आश्वासन बाँडियो, गरिबले भन्दा बढी पढेको पनि छ, गरिबले भन्दा मिठो खाना जाने पनि जानेको पनि छ, गरिबको भन्दा पहुँच पनि छ, ऊ गरिबले खाने ठाउँभन्दा भिन्न ठाउँमा गएर खान्छ, उससँग महत्त्वकाङ्क्षा यस कारणले बढ्छ, यस्तो स्थिति छ। इमेज न्युज एफएम 103.6 सुनिरहनु भएको छ। हामी कार्यक्रमको अन्त्यमा छौँ। कार्यक्रममा हाम्रो नेपाल हामी नेपाली हो 400-65-23 र 400-65-24 तपाईँ श्रोता मित्रसँग कुरा गर्छौँ। कोही श्रोता हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। को बोल्दै हुनुहुन्छ? हेलो, म सीता पाठक लाजिमपाटबाट। हजुर, अहिले म सबै जति पनि साथीहरू बोल्ने भयो सबै उहाँको म सहमतिमा छौँ। हामी नेपाली धेरै दुःख कष्ट पाइरहेछौँ, दिन प्रतिदिन यो समस्या झन् झन् चर्किँदैछ। यो हाम्रो नेताजीहरूले के मधेसीहरूले पनि त उनीहरूले पनि मेरो गोरेको 12 टका भन्नु हुँदैन, 10 र 12 सहमतिमा पनि एउटा दुईवटा सहमति नमिल्दा पनि वार्ता मिलाउनु पर्ने हो। हामी नेपाली साह्रै पीडित छौँ, दुःख कष्ट गरेर दसैँ तिहार हामी सबै मनायौँ, आज अब ग्यास अब 8,000-9,000 भन्छ, साह्रै दुःख दुःख भयो। हामीले जसो तसो गरेर खाइपिरहेछौँ, हामीभन्दा तलले कति भोक भोकै मरिरहेछन्, भूकम्प पीडितहरू ठाम ठाममा भोक भोकै जाडोले काँपिरहेछन्। अब हामीले दिएर पनि कति सक्छौँ, जति सक्छौँ अब 10-12-15-1-2 हजार सक्छौँ, तर हामी त्यो सक्दैनौँ। यो नेताजीहरू अब जे होस् ज्ञानशेखरजीले भन्नुभयो, अब हामी नयाँ चेतना नयाँ विचारको भावनाहरू गर्नुपर्छ। यी नेताजीहरूको दिमाग बुढो भइसक्यो, दिमागमा बुद्धिमा घुन पसिसकेछ, यिनीहरूले केही गर्न सक्दैन। अब अब झन् झन् हामीहरूलाई एकदम लोकतन्त्र होइन भोकतन्त्रमा हामीलाई मार्न आँटेका हुन्, अब हामी सबै नेपाली एकजुट भएर सिङ्गो पृथ्वीको एकीकरण देशलाई हामीलाई नेपाल टुक्राउनु हुँदैन, हामीले बचाउनुपर्छ। हामी धेरै अब पापको घडा भरिसकेको छ, हामी धन्यवाद दिन्छौँ। सीताजी हुनुहुन्थ्यो हामीसँग कुरा गर्दै। कार्यक्रमको निर्धारित समय पनि सकिएको छ। कार्यक्रममा हाम्रो नेपाल हामी नेपाली सुनेर र कार्यक्रममा आफ्नो सहभागिता जनाइदिएर साथ दिनुहुने सम्पूर्ण श्रोता मित्रलाई धेरै धेरै धन्यवाद दिँदै सहकर्मी मित्र सुशोभित साकेका साथमा ठाकुर बेलबासै बिदा हुन्छु। नमस्कार।